नमस्कार साथीहरु तपाईलाई हार्दिक स्वागत छ आज हामी यो भिडियोमा सशस्त्र प्रहरी बललाई 2070 सालमा सोधेको प्रश्नपत्र लिएर आएका छौं र यो भिडियोमा हामी तपाईलाई 2070 साल 9 महिना 18 गते सशस्त्र प्रहरी बलको जवानलाई सोधेका प्रश्न र ती प्रश्नको समाधान पनि यहाँ दिनेछु त्यही भएर भिडियोलाई तपाईले राम्रोसँग हेर्नु होला अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ लोक सेवा आयोग कार्यालयले चाहिँ 2070 साल 9 महिना 18 गते लिएको नेपाल सशस्त्र प्रहरी जवानको खुल्ला प्रतियोगितात्मक दुई परीक्षाको यो नमूना भन्दा पनि यो लिखित परीक्षा प्रश्नपत्र रहेको छ जसमा चाहिँ तपाईलाई टोटल पूर्णाङ्क सहयोग हुन्छ नि उत्तीर्णाङ्क 40 हुन्छ यसमा चाहिँ हामीले उत्तर पुस्तिका की अर्थात आन्सर की चाहिँ ए लगेका छौं कसैकोमा तपाईहरुसँग तपाईले ए बी सी डी गर्नु होला यहाँ कसै ए बी सी डी मा फरक भनेको चाहिँ यी यहाँ दिएका प्रश्नहरु जस्तै यो ए मा 1 मा रहेको प्रश्न बी सी डी मा चाहिँ 9 मा 10 मा हुन्छ त्यति मात्रै फरक हो अरु कुरा सेम हुन्छ यहाँ समय चाहिँ 3 घण्टा दिइन्छ भने जसमा चाहिँ तपाईलाई विषयगतमा चाहिँ नेपाली अंग्रेजी गणित र सेवा सम्बन्धी सोध्ने गरिन्छ र परीक्षामा सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईले परीक्षामा उत्तर पुस्तिकाको प्रश्नपत्र कि अर्थात यो जुन ए भन्ने यहाँ रहेको छ वा कुनै ए बी सी डी मध्ये एउटा हुन्छ त्यो तपाईले छुटाउनु भयो भने तपाईको उत्तर पुस्तिका चाहिँ रद्द हुनेछ र तपाईले परीक्षामा मोबाइल क्याल्कुलेटर लगायतका उपकरणहरू प्रयोग गर्न पाउनुहुने छैन र तपाईले प्रत्येक खण्डको उत्तर छुट्टाछुट्टै उत्तर पुस्तिकामा नलेख्यौं भने तपाईको चाहिँ उत्तर पुस्तिका रद्द हुन सक्छ यी कुरा चाहिँ तपाईले इम्पोर्टेन्टली ध्यान दिनुपर्ने हुन्छ अब हामी जाउँ प्रश्नतिर यहाँ रहेको छ मल्टिपल चोइस अर्थात बहुवैकल्पिक प्रश्न उत्तर रहेका छन् जुन चाहिँ 15 वटा प्रश्न 2-2 नम्बरको दरले चाहिँ 30 नम्बरको सोध्ने गरिन्छ र अन्य चाहिँ विषयगतमा चाहिँ 70 नम्बरको सोध्ने गरिन्छ नेपाली अंग्रेजी र गणितबाट अब हामी प्रश्नतर्फ जाउँ यहाँ रहेको छ मल्टी चोइस प्रश्नहरूमा चाहिँ 1 नम्बरमा रहेको छ सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय कहाँ रहेको जानेको छ यसमा 4 वटा अप्सन छन् म यहाँ पुरै अप्सन पढ्दिन चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ ए मा छ नक्साल काठमाडौँ बी मा छ भद्रकाली काठमाडौँ सी मा छ खरीपाटी काठमाडौँ र डी मा छ मातेका कुनै पनि होइन यसको सही आन्सर चाहिँ डी हुन्छ किनभने चाहिँ सशस्त्र प्रहरीको चाहिँ तपाईलाई प्रधान कार्यालय भनेको यी ठाउँ हैन हलचो काठमाडौँमा रहेको छ त्यसैले इनर मध्ये कुनै पनि आन्सर सही हैन त्यही भएर माथिका कुनै पनि होइन भन्ने अप्सन यसको सही हुन्छ त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक पदको दर्जा नि चिन्ह तलका मध्ये कुन हो भनेर सोधेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक यसलाई अंग्रेजीमा एएसआई भनिन्छ एएसआई को दर्जा नि चिन्ह चाहिँ एक तारा हुन्छ त्यसैले मैले यहाँ अरु प्रश्न न चाहिँ अप्सनहरु नपढे सिधै भने तपाईले एक तारा त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ सशस्त्र प्रहरी बल नेपालमा तलका मध्ये माथिल्लो दर्जा कुन हो भनेको छ यसमा सशस्त्र प्रहरी निरीक्षक ए मा छ सशस्त्र प्रहरी नायब निरीक्षक बी मा छ सी मा चाहिँ सशस्त्र प्रहरी उपनिरीक्षक छ र डी मा सशस्त्र प्रहरी नायब उपनिरीक्षक भनेको छ अब यसको सही आन्सर भनेको यसमा सी हो सशस्त्र प्रहरी उपनिरीक्षक चाहिँ यसको चाहिँ इतरी दिएका पदहरु मध्येमा सबैभन्दा ठूलो दर्जाको पद हो त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ सशस्त्र प्रहरी बल नेपालको कार्य तलका मध्ये कुन होइन भनेको छ ए मा छ नेपालको कुनै भागमा भएको वा हुन सक्ने सशस्त्र संघर्ष नियन्त्रण गर्ने बी मा छ पृथकतावादी गतिविधि नियन्त्रण गर्ने सी मा दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउने र दैनिक शान्ति सुरक्षा कायम गर्ने भनेको छ यहाँ तलका मध्ये कुन होइन भनेको छ यसको सही आन्सर चाहिँ डी हो दैनिक शान्ति सुरक्षा कायम गर्ने अर्थात राख्ने यो काम सशस्त्र प्रहरी बलले नभई नेपाल प्रहरीले गर्नुपर्ने त्यसैले यसको सही आन्सर चाहिँ दैनिक शान्ति सुरक्षा कायम राख्ने हो त्यसरी प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा सशस्त्र प्रहरीको सञ्चालन गर्ने प्रयोजनका लागि नेपाल सरकारलाई आवश्यक सुझाव तलका मध्ये कसले दिन्छ मन्त्री परिषद गृह मन्त्री केन्द्रीय सुरक्षा समिति र प्रधानमन्त्रीको सल्लाहकार यसको सही आन्सर हो केन्द्रीय सुरक्षा समिति केन्द्रीय सुरक्षा समितिले सरकारलाई चाहिँ आवश्यक सुझाव दिने काम गर्दछ त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष निम्न मध्ये को रहने व्यवस्था छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष निम्न मध्ये को रहने अवस्था छ प्रधानमन्त्री गृह मन्त्री रक्षा मन्त्री र प्रधान सेनापति भनेको छ यसको चाहिँ सही आन्सर बी हो गृहमन्त्री हो राष्ट्रिय केन्द्रीय सुरक्षा समितिको अध्यक्ष चाहिँ गृहमन्त्री हुने गर्दछ सशस्त्र प्रहरी बल नेपालको त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ सशस्त्र प्रहरी कर्मचारीले निम्न मध्ये कुन काम गर्नु हुँदैन भनेको छ
जसको अप्सनमा ए मा मानवीय सहयोग सम्बन्धी काम, बी मा व्यापार व्यवसाय, सी मा साहित्यिक काम र डी मा कलात्मक भनेछ। यसको सही आन्सर चाहिँ बी हो, व्यापारिक कार्य व्यापारिक व्यवसाय चाहिँ सशस्त्र प्रहरीले कर्मचारी भएको बेला गर्न पाउँदैन। त्यसैले प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिता द्वारा पूर्ति हुने पदको लिखित परीक्षा कसले सञ्चालन गर्छ भनेको छ। यसको सही आन्सर चाहिँ मैले अरु कुनै पढिन, यसमा चारवटा अप्सन छन्, यसमा चाहिँ सही आन्सर लोक सेवा आयोगले चाहिँ सशस्त्र प्रहरी बलको खुल्ला द्वारा पदपूर्ति हुने पदका लागि इक्जाम चाहिँ लोक सेवा आयोगले लिने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ, सशस्त्र प्रहरीको कर्तव्य र अधिकारमा उल्लेख भए अनुसार प्रत्येक सशस्त्र प्रहरी आफूलाई वा आफ्नो टोलीलाई सुम्पिएको काम प्रति डट रहनु पर्नेछ भनेको छ। यसमा सचेत, सतर्क, जानकार, जिज्ञासु र सिपालु भनेको छ। यसमा चाहिँ अब यसको सही आन्सर भनेको सचेत र सतर्क चाहिँ हुनु आवश्यक हुन्छ। त्यसैले यसमा चाहिँ सबै कुरा माथिका सबै भनेको सबै पनि मिल्थ्यो, तर यसमा बेस्ट आन्सर भनेको सचेत र सजग हुने भएकाले चाहिँ यो हुन्छ यसको अप्सन। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सशस्त्र प्रहरी जवान पद कुन श्रेणी अन्तर्गत पर्दछ भनेर सोधिएको छ। सशस्त्र प्रहरी जवान पद कुन श्रेणी, यसमा दिएको छ अप्सन राजपत्रांकित चतुर्थ श्रेणी, बीमा छ राजपत्र अङ्कित तृतीय श्रेणी, सीमा छ राजपत्र अङ्कित चतुर्थ श्रेणी र श्रेणी भित्र पर्दैन भनेको छ। यसको सही आन्सर चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी या राजपत्रांकित होइन, राजपत्र अनङ्कित चतुर्थ श्रेणी, यसरी यो भित्र पर्दछ। त्यसै गरी प्रश्न नम्बर हामी 11 मा जाउँ। प्रश्न नम्बर 11 मा भनिएको छ, सशस्त्र प्रहरी नियमावली 2072 मा सशस्त्र प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था डटमा छ भनेको छ, कुन परिच्छेदमा छ भन्ने खोजेको चाहिँ। यसको चाहिँ सही आन्सर चाहिँ परिच्छेद 11 मा चाहिँ सशस्त्र प्रहरी नियमावली 2072 मा सशस्त्र प्रहरी कर्मचारी पालना गर्नुपर्ने आचार सम्बन्धी चाहिँ परिच्छेद 11 मा व्यवस्था गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ, सशस्त्र प्रहरी नियमावली 2072 अनुसार तलका मध्ये कुन चाहिँ विशेष सजाय हो भनेको छ। एमा छ नसहित दिने, बीमा छ खाइपाइ आएको बढीमा 5 तलब वृद्धि घटुवा गर्ने, सीमा छ भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने र डीमा छ चालचलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय राख्ने भनेको छ। यो हामी प्रश्न नम्बर 12 मा छौँ। 12 यसको सही आन्सर चाहिँ यो सी हुन्छ, भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाइने। त्यसरी प्रश्न नम्बर 13 मा छौँ। प्रश्न नम्बर 13 मा भनिएको छ, सशस्त्र प्रहरी जवानलाई दिएको विभागीय सजाय उपर पुनरावेदन शून्य अधिकारीको हुन्छ भनेको छ। यसमा चाहिँ एमा छ सशस्त्र सम्बन्धित सशस्त्र प्रहरी नायब निरीक्षक, बीमा छ सम्बन्धित सशस्त्र प्रहरी निरीक्षक, डीमा भनेको सीमा भनेको सम्बन्धित सशस्त्र प्रहरी उपरीक्षक र डीमा सम्बन्धित सशस्त्र प्रहरी नायब महानिरीक्षक भनेको छ। अब यसको चाहिँ अब सही आन्सर भनेको चाहिँ डी हुन जान्छ। यसको डी सशस्त्र प्रहरी नायब महानिरीक्षक भनिएको छ। अब यसकोमा डीलाई पनि हामी सही मान्न सक्छौँ, र कुनै कुनै ठाउँमा चाहिँ महानिरीक्षक पनि भन्ने गरिन्छ, कुनै कुनै चाहिँ सम्बन्धित सशस्त्र प्रहरी उपरीक्षक पनि भन्ने गरिन्छ। त्यसैले हामीले चाहिँ यसमा अब विभागीय सजाय उप पुनरावेदन गर्न सुनुभयो भनेको अब यहाँ हामी सशस्त्र प्रहरी नायब निरीक्षकलाई नै मानौ। त्यसै गरी 14 नम्बरमा रहेको छ, तालिम र विशेष कारवाहीमा खटिएको सशस्त्र प्रहरी कर्मचारीले देहायका मध्ये कुन विधा पाउँदैन भनेको छ। तालिम र विशेष कारवाहीमा खटिएको सशस्त्र प्रहरी कर्मचारीले कुन चाहिँ विधा पाउँदैन भनेको छ। अब यसको चाहिँ सही आन्सर डी हुन आउँछ, प्रसुति स्याहार विधा, सार्वजनिक विधा र क्रिया विधा भनेको छ। यसमा चाहिँ भइ परिआउने विधा चाहिँ विशेष कारवाहीमा खटेको प्रहरी कर्मचारीले यो खालको विधा चाहिँ पाउँदैन। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, अर्थात् यो बहुवैकल्पिक 2 नम्बरको प्रश्नको यो अन्तिम प्रश्न हो 15 नम्बरमा। यहाँ भनेको छ, सशस्त्र प्रहरी कर्मचारीले कति दिनसम्म बिरामी विधा सञ्चित गरी राख्न पाउने व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ 60 दिन, 90 दिन, 180 दिन र माथि कुनै पनि सबै कर्मचारीले कति दिन बिरामी विधा सञ्चित गरेर राख्न पाउने भने चाहिँ यो माथिका कुनै पनि होइन। यसको सही आन्सर चाहिँ माथिका कुनै पनि होइन हो। यसरी चाहिँ 15 क्वेसन चाहिँ अब यो तपाईँलाई सेवाबाट मात्रै सोध्ने गर्छ। एक प्रश्न 2 नम्बरको हुन्छ र 15 30 नम्बरको आउने गर्छ। तपाईँले यसरी यहाँ चाहिँ 15 क्वेसनको गर्नुपर्ने हुन्छ र अरू चाहिँ तपाईँलाई अब 70 मार्क्सको भनेको तपाईँलाई चाहिँ यो अर्को अन्तर्गत दिन्छ, जसलाई चाहिँ सब्जेक्टिभ अर्थात्
अलग विषय गतमा नेपाली अंग्रेजी र गणित दिएको हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ 70 मार्क्सको रहेको छ पहिलोमा चाहिँ नेपाली त्यसैगरी दोस्रोमा चाहिँ तपाईले यहाँ इंग्लिश इंग्लिश चाहिँ 20 नम्बरको आउँछ इंग्लिशबाट त्यसैगरी अर्को चाहिँ तपाईले रहेको छ यहाँ दोस्रोमा यो बी बाट भइहाल्यो इंग्लिश 20 मार्क्सको आउँछ र त्यसैगरी अन्तिम भनेको म्याथबाट आउँछ अर्थात गणितबाट गणितबाट 20 नम्बर यसरी 70 नम्बरको चाहिँ तपाईलाई विषयगतबाट सोध्ने गरिन्छ हामी यहाँ विषयगतको पनि कसरी गर्ने त्यो बारेमा अत साथीहरु अब हामी यहाँ विषयगत प्रश्नमा जाऊ पहिलो यहाँ नेपाली रहेको छ नेपालीमा बाट हामी छौ नेपालीमा चाहिँ हामीलाई यहाँनेर पहिलो प्रश्नमा भनेको छ दुई नम्बरको प्रश्न रहेको छ यो चाहिँ सर्वनाम भनेको के हो यहाँनेर भनेको छ सर्वनाम भनेको के हो एउटा उदाहरण पनि लेख्नुस् भनेको छ अब सर्वनाम भनिन चाहिँ म तपाईलाई व्याख्या भन्दिछु तपाईले ध्यान दिएर सुन्नु होला सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द नै के हो त सर्वनाम हो नामको सट्टामा प्रयोग हुने शब्द नै सर्वनाम हो एउटा उदाहरण भनेको राम विद्यार्थी हो उ मेहनती छ अब यसमा चाहिँ हामीले उदाहरण एउटा के दियो राम विद्यार्थी हो चाहिँ उ मेहनत छ यहाँ रामको ठाउँमा हामीले उ लगाएको छ उ मेहनती भएकोले यहाँ उ चाहिँ सर्वनाम हो त्यसै अर्को छ दुईवटा विशेषण बुझाउने शब्दहरू लेख्नुस् भनेको छ विशेषण भन्नाले कुनै पनि शब्दको चाहिँ विशेषता जनाउने भन्ने बुझिन्छ साधारण रूपमा बुझ्दाखेरि कुनै पनि कुराको विशेषता वस्तु गुण को गुण दोष संख्या र मात्रा बुझाउने शब्द नै विशेषण हो त्यसैले विशेषण भन्नाले तपाईले कसैको गुण बताउने वा दोष बताउने वा मात्रा बताउने भने जस्तै राम्रो चाहिँ गुण हो गुण हो भने अर्को के हुन सक्छ अग्लो पनि गुण हो एक पनि एक मात्रा हो भने पाँच पनि मात्रा हो यसरी तपाईले जुन पनि जस्तै यसमा हामी राखौ राम्रो र अग्लो नि नराम्रो र होचो पनि हुन्छ यसमा जुन सुरु गर्दा तपाईले दुईटा राख्न सक्नुहुन्छ त्यसैगरी अर्को रहेको छ खाली ठाउँ भर्नुस् भनेको छ अब खाली ठाउँ भर्नुस्मा कोशी नदी नेपालको पूर्वी भागमा पर्दछ डडट नेपालको सबैभन्दा डडट पनि नदी पनि हो भनेको छ अब यहाँ नेर कोशी नदी नेपालको पूर्वी भागमा पर्दछ अब यहाँ नेर के आउने भयो त यो नेपालको सबैभन्दा ठूलो नदी पनि हो यसरी राख्न सकिन्छ त्यसैले अर्को प्रश्न रहेको छ 4 नम्बरमा तपाईलाई तल दिएका वाक्यहरूलाई अंग्रेजीमा अनुवाद गर्नुहोस् भनेको छ यहाँ तीनवटा प्रश्न रहेको छ दुई दिन नम्बरको यसरी 6 नम्बरको आउँछ यहाँ नेर जस्तै एक नम्बरमा कमा रहेको छ पोखरा सुन्दर छ भनेको छ यहाँ नेर तपाईले यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ अंग्रेजीमा तपाईलाई ट्रान्सलेसन्स गर्दाखेरि गाह्रो हुन्छ र एकैचोटि तपाईँ ट्रान्सलेट गर्न सक्नुहुन्न भने तपाईँले के गर्न सक्नुहुन्छ यी दिएका शब्दहरूलाई खण्ड खण्ड गरेर पनि गर्न सक्नुहुन्छ जस्तै पोखरालाई अङ्ग्रेजीमा हामी चाहिँ अनुवाद गरौँ पोखरालाई अङ्ग्रेजीमा गर्दा हामी पोखरा नै भन्छौँ सुन्दरलाई हामी के भन्छौँ अङ्ग्रेजीमा ब्युटिफुल भन्छौँ छलाई चाहिँ इज भन्नुपर्छ त्यही छ वा होलाई इज भन्छ त्यसैले यहाँ के हुने भयो त पोखरा इज ब्युटिफुल यति भनिदिँदा तपाईँले हुन्छ त्यसरी सीता भात खान्छ अब यहाँनिर तपाईँले सेम तरिकाले सीतालाई सीता भन्ने हो भातलाई चाहिँ राई भातलाई चाहिँ अब राइस भन्न मिल्यो खान्छलाई इट भन्न मिल्यो त्यही भएर यहाँ के भन्नुभयो त सीता इट्स राइस यसरी मिलाउन सकिन्छ म धेरै खुसी छु मलाई अब अङ्ग्रेजीमा आई भनिन्छ धेरैलाई भेरी भनिन्छ खुसीलाई ह्याप्पी भनिन्छ अनि यहाँनिर के भन्नुभयो त आई एम भेरी ह्याप्पी हो यसरी तपाईँले यहाँनिर यो यसरी अङ्ग्रेजीमा अनुवाद गर्न सक्नुहुन्छ त्यसै गरी 5 नम्बरमा रहेको छ खाली ठाउँमा स्वर वर्ण भन्नुहोस् भनेको छ अब तपाईँले यहाँ अ पछि डट के आउँछ त्यसपछि इ यहाँनिर अ पछि के आउँछ आ आउँछ तपाईँले यहाँ भर्ने त्यसपछि आ पछि इ आयो इ आयो अनि त्यसपछि उ आउँछ उ ह्रस्व दीर्घहरू भन्नुहुन्छ उ अनि यसरी चाहिँ तपाईँले यहाँनिर खाली ठाउँ पनि भर्न सक्नुहुन्छ अ आ इ उ ए ऐ ओ औ यसरी आउँछ तपाईँले यहाँ के भन्नुहुन्छ त्यो भन्न सक्नुहुन्छ त्यसरी खाली ठाउँमा उपयुक्त व्यञ्जन वर्ण भन्नुहोस् भनेको छ यति सजिलो आउँछ स्वर वर्ण र व्यञ्जन वर्णबाट दुई दुई यहाँ 4-4 नम्बरको सोधेको छ त्यसरी तपाईँलाई आउँछ यहाँ ण त भन्ने दिएको छ त्यसै गरी तपाईँले चाहिँ यता पनि अब त्यही तरिकाले तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ यहाँ भनेको छ ण त यहाँ थ अनि द ध नआउने भयो त्यसरी तल खमा छ व स स स ह क्षेत्र यसरी कति मजाले तपाईँ यसरी गर्न सक्नु चाहनु अब तपाईँलाई यहाँनिर दिएको छ 7 नम्बरमा मेरी आमा शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको छ अब तपाईँलाई निबन्ध लेख्न आउँदैन भने तपाईँले चाहिँ प्ले स्टोरमा रहेको हाम्रो यो एप्लिकेसन सशस्त्र प्रहरी तयारीको एएपी लिखित तयारी नेपाल पुलिस सैन्य एन्ड एपिआ भन्ने यो एप्लिकेसन रहेको छ यसबाट पनि तपाईँ हेरेर चाहिँ निबन्ध लेख्न सक्नुहुन्छ तपाईँलाई यहाँनिर हामी निबन्ध लेख्ने तरिका पनि देखाइदिन्छौँ यहाँनिर हाम्रो यो एप्लिकेसनमै भएको कुरा हो यहाँ हामी तपाईँलाई निबन्धको परिचय कसरी गर्ने निबन्ध कसरी लेख्ने भन्ने कुराहरू यहाँ दिएका छन् र केही निबन्धकै हामीले तपाईँलाई उदाहरण समेत दिएका छन् तपाईँले यहाँबाट हेरेर निबन्ध लेख्ने तरिका
तरिका चाहिँ सजिलै चाहिँ यहाँ नि आएर पनि तपाईले यहाँ सिक्नुहुन्छ तपाईले यहाँ निको यो निबन्ध मैले यहाँ भनिरहँदै लामो हुने भएकोले तपाईले त्यो हाम्रो यो एप्लिकेशन्स रहेको जुन एएपी लिखे तयारी भन्ने प्ले स्टोरमा रहेको एप्लिकेशन छ यो एप्लिकेशनबाट पनि हेरेर चाहिँ सिक्नुहुन्छ र तपाईलाई यो एप्लिकेशनको डाउनलोड लिंक चाहिँ नि म डिस्क्रिप्सन बक्समा पनि दिनेछु तपाई त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अर्को रहेको छ तपाई सीमा खामिङले सशस्त्र प्रहरी जवानको रिक्त रहेको पदमा दरखास्तका लागि विज्ञापन खुलेको जानकारी दिदै झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 3 बस्ने आफ्नो साथी रिमा राईलाई दरखास्त दिन अनुरोध गर्दै लेख्ने एउटा चिठीको नमूना तयार पार्न सकेको छु यो पनि 5 नम्बरको आउँछ अब तपाईलाई चिठी पनि कसरी लेख्छन् चिठी लेख्न पनि आउँदैन भने तपाईले यसै एप्लिकेशन्सको माध्यमबाट एएपी लिखे तयारी जुन यो एप्लिकेशन छ तपाईले यही एप्लिकेशनबाट पनि सिक्न सक्नुहुन्छ यो स्पेशली डिजाइन भनेको नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाल आर्मीको तयारी लागि नेपालको पहिलो एप्लिकेशन हो तपाईले यहाँबाट गर्न सक्नुहुन्छ यही एप्लिकेशनमा हामी राखेको छौ तपाईले चिठी तथा पत्र लेख्ने तरिकाहरु पनि तपाईले यहाँ हामीले दिएका छौ तपाईले यसै भित्र नै हेर्न सक्नुहुन्छ यहाँ हामीले चिठीका प्रकार चिठी कसरी लेख्ने चिठीको नमूना कसरी तयार गर्ने लगायतका थुप्रै कुराहरु यहाँ राखेका छौ तपाईले यो एप्लिकेशनमा चाहिँ हेर्न पनि सक्नुहुन्छ र त्यहाँबाट नि पढ्न सक्नुहुन्छ यसरी तपाईले नेपालीमा यसरी आउँछ त्यसपछि तपाईलाई अर्को शीर्षक भनेको अंग्रेजीबाट आउँछ जुन चाहिँ 20 मार्क्सको अर्थात 20 नम्बरको आउने गर्छ जसमा सुरुमा चाहिँ फिल इन द ब्ल्याङ्क्स भनेर देखिन्छ यहाँ दिस इज डडट बुक भनेर दिएको छ दिस इज डडट यो भोवेल साउन्ड हैन तपाईले भोवेल साउन्ड हैन कन्सोनेन्ट साउन्ड युज गर्न भन्नु हुन्छ यो चाहिँ बी चाहिँ कन्सोनेन्ट साउन्ड भएकाले तपाईले अ लगाउने हो वा आर्टिकलको कुरा गर्दै हो भने तपाईले यहाँ आर्टिकल पनि लगाउने आर्टिकलमा चाहिँ तपाईले अ इन द इन्फिनिटिभ डेफिनिटिभ आर्टिकलहरु युज गर्ने जस्तै दिस इज डडट बुक भनेको छ यो एउटा बुक अ लगाउने यहाँ निर त्यसैले सीता इज अ गर्ल डट इज अ टीचर भनेको छ सीता इज अ गर्ल अनि यो लेडीज भएकाले लेडीजले हामीले सी भनेर गर्न पर्छ सी ल्याङ्किदैन सी इज अ टीचर सी लगाउन पर्ने हुन्छ त्यसैगरी आई गो टु स्कूल बाय भनेको छ म स्कूल जान्छु बाय भनेको छ गो बाय गो हुँदैन स्लोली पनि हुँदैन त्यही भएर म स्कूल केबाट जान्छु त म स्कूल बस द्वारा जान्छु सर बसबाट जान्छु यहाँ बाय बस लगाउन पर्यो यसरी तपाईले यहाँ नि तीनवटा गरे बापत तपाईले 6 नम्बर पाउन सक्नुहुन्छ त्यसैगरी 10 नम्बर ट्रान्सलेट द फलोइङ इन्टु नेपाली भनेको छ अब यो दिएको सेन्टेन्सलाई तपाईले नेपालीमा कन्भर्ट गर्न पर्ने हुन्छ यो पनि तीनवटा प्रश्न 6 नम्बर छ नम्बरको दिन्छ जस्तै सुरुमा भनेको छ आई प्ले म खेल्छु आई प्ले आई भनेको म प्ले भनेको खेल्नु म खेल्छु आई प्ले म खेल्छु त्यसैगरी हि इज अ टीचर अब यहाँ ट्रान्सलेट हि भनेको उ इज भनेको हो ए भनेको एक टीचर भनेको शिक्षक अब हि इज अ टीचर यहाँलाई चाहिँ उ एक शिक्षक भन्दा पनि हुन्छ यसलाई अब आदर दिएर भन्दा चाहिँ उहाँ एक शिक्षक हुनुहुन्छ भनेर यसरी चाहिँ भन्न सक्नुहुन्छ तपाईले आदर मिलाएर पनि त्यसैगरी सीमा रहेको छ सीता राइट्स अ लेटर सीता राइट्स अ लेटर सीता एक एउटा अ लेटर हुन्छ सीता एउटा चिट्ठी लेख्छ वा लेख्छिन पनि हुन्छ यसमा त्यसैगरी अर्को रहेको छ फिलिङ्स द ब्ल्याङ्क भनेर दिएको छ अब यहाँ तपाईलाई सजिलो दिन्छ खाली ठाउँमा तपाईले भर्न पर्ने हुन्छ एबीसीडी का लेटरहरु तपाईले यहाँ अब तपाईलाई यहाँ भनेको छ ए बी सी डी ई यहाँ चाहिँ ए बी सी डी ई एफ जस्तै ई एफ जी अनि यहाँ नि के आउँछ तपाईले त्यो यहाँ नि राख्नु हुन्छ ई एच आई अनि त्यसपछि के आउँछ दर्को यहाँ नि र यहाँ नि तपाईलाई यो जे आउँछ त्यसपछि के एल अब अर्को रहेको छ तपाईलाई बी मा दिएको छ एम एन ओ पी अनि त्यसपछि के आउँछ त्यो लेख्नु हुन्छ एम एन ओ पी क्यू आउने भयो यहाँ नि र तपाईलाई क्यू अनि त्यसपछि आर अनि तपाईले यहाँ नि के आउँछ त आर एस टी यू यसरी तपाईले लेख्नु यहाँ नि तपाईले 4 नम्बर सजिलै चाहिँ पाउन सक्नुहुन्छ त्यसपछि अर्को रहेको छ तपाईलाई चाहिँ यहाँ राइट द स्मल लेटर अफ डी एन्ड जेड भनेको छ तपाईलाई एकदमै इजीली सोच्छ यहाँ 2 नम्बरको तपाईलाई यहाँ निर चाहिँ यो डी क्याप यो क्यापिटलमा डी लेखेको छ यो जेड पनि क्यापिटल इनहरुमा चाहिँ स्मल लेटरमा लेख्नु पर्छ अब यो डी लाई तपाईले स्मल लेटरमा लेख्दाखेरि तपाईले यसरी यो डी लेख्न सक्नुहुन्छ यहाँ निर यो डी भइहाल्यो त्यसै यहाँ निर यसरी तपाईले चाहिँ यहाँ निर डी आएर यहाँ निर लेख्नुहुन्छ त्यसैगरी अर्को तपाईलाई चाहिँ जेड पनि त्यही तरिकाले लेख्नु भनेको छ तपाईले यहाँ निर यसरी यसलाई डी बनायो अनि त्यसपछि जेड पनि कसरी हुन्छ तपाईले यसरी यहाँ निर जेड बनाइदियो दुईटा यसरी सजिलै तपाईले यहाँ निर यो गर्न सक्नुहुन्छ अर्को तपाईलाई चाहिँ यहाँ निर रहेको छ राइट द क्यापिटल लेटर अफ द ई एन्ड क्यू भनेको छ अघि माथि तपाईलाई स्मल लेटर भनेको थियो 2 नम्बरको अब तल आएर तपाईलाई चाहिँ क्यापिटल लेटर भने अब क्यापिटल लेटर भनिसकेपछि तपाईले यहाँ निर क्यापिटल लेटर बनाउनु पर्ने हुन्छ त्यो पनि सजिलो तरिकाले एकदमै सजिलो हुन्छ तपाईले यहाँ निर
त्यति गाह्रो पनि के हुँदैन अब यसको ई को तपाईले क्यापिटल लेटर लेख्नु पर्ने हुन्छ यहाँ नेर यसरी तपाईले ई को क्यापिटल लेटर बनाउनु भो त्यसैगरी यहाँ नेर क्यू भनेको छ अब क्यू को तपाईले यहाँ नेर क्यापिटल लेटर बनाउनु हुन्छ यसरी क्यू को तपाईले यसरी क्यापिटल लेटर बनाए सजिलै चाहिँ गर्न सक्नु हुन्छ अर्को म्याथको प्रश्न तर्फ लागौ म्याथको प्रश्नमा चाहिँ सुरुमा जोड गर्नुस् भनेको छ 14 नम्बरमा कमा दिएको छ यहाँ नेर हामीलाई चाहिँ कमा दिएको छ रमेश सँग 26 रुपैयाँ 36 रुपैयाँ सॉरी 26 रुपैयाँ थियो उसलाई साथीले 45 रुपैयाँ दियो भने अब उसँग थियो भने अब उसँग जम्मा कति रुपैयाँ हुन्छ भनेको छ यहाँ नेर चाहिँ तपाईले चाहिँ जोड गर्नुपर्ने हुन्छ यहाँ नेर भनेको छ 26 चाहिँ रमेशसँग थियो र उसलाई चाहिँ उसको साथीले 45 दियो भने अब 26 र 45 को तपाईले जोड गर्नुपर्ने हुन्छ 26 प्लस 45 गरेर तपाईको यहाँ नेर जति आउँछ त्यो लेख्नुलाई 26 र 45 गरेर 71 आउँछ यो हेर्नुस् पछाडीबाट जोड्न 6 र 5 जोड्यो 6 5 11 हुन्छ 11 को 1 हात लाग्यो 1 लाग्छ 4 र 2 6 हुन्छ 6 र 1 7 71 रुपैयाँ यहाँ नेर उसँग अब जम्मा 71 रुपैयाँ आउँछ त्यसैगरी प्रश्न नम्बर चाहिँ यहाँ नेर अर्को रहेको छ 2 मा चाहिँ यहाँ नेर खमा चाहिँ यहाँ प्रश्न रहेको छ खमा तपाईले के भनेको छ जोड गर्नु भनेको छ 2 7 8 प्लस 3 6 278 मा 364 जोड्नुस् भनेको छ अब यहाँ तपाईले यसलाई जोड गर्नुपर्ने हुन्छ जोड गरेर तपाईको कति आउँछ त्यो तपाईले चाहिँ यहाँ नेर चाहिँ भन्नुपर्ने हुन्छ त्यसका लागि तपाईले अब यो दुईटा जोडेर 8 र 4 जोडेर तपाईको 12 हुन्छ 12 को यहाँ नेर चाहिँ तपाईलाई 2 हुने भो 12 को 2 अनि हात लाग्यो 1 7 र 6 जोड्नु पर्यो तपाईले 7 र 6 जोडेर तपाईको 13 13 र हात लाग्यो 1 14 14 को चाहिँ यहाँ नेर तपाईलाई 4 अनि त्यसपछि फेरि हात लाग्यो 1 3 र 2 5 हुन्छ 5 र 1 जोडेर चाहिँ यहाँ गरे गर्दै हुन्छ तपाईको 6 हुन्छ 642 तपाईको यहाँ नेर त्यसरी अर्कोमा हेर तपाईलाई चाहिँ यहाँ नेर छ 7934 प्लस 3251 जोड्नु पर्ने छ तपाईले पछाडीबाट जोडेर आउनु होला 5 र 4 को जोड गरेर कति सॉरी 1 र 4 को जोड कति हुन्छ 5 हुन्छ यहाँ नेर तपाईले 5 लेख्नु होला त्यसपछि अब यो 3 मा 5 जोडेर गर्दै 5 र 3 चाहिँ तपाईको यहाँ नेर 8 हुन्छ तपाईले यहाँ नेर 8 लेख्नु होला त्यसपछि अब 3 र 9 को 9 र 2 को पालो 9 र 2 जोड्यो भने कति हुन्छ तपाईको 11 हुन्छ 11 को चाहिँ तपाईले यहाँ नेर 1 लेख्नु होला 11 भन्छ हात लाग्यो 1 1 र 7 जोडेर 8 भयो 8 मा 3 जोडेर 11 फेरि यहाँ नेर 11 अर्थात यहाँ 11185 रुपैयाँ आउँदो रहेछ त्यसैगरी प्रश्न नम्बर हामी चाहिँ 15 मा छ प्रश्न नम्बरमा तपाईलाई घटाउ गर्नु भनेको छ अब यहाँ घटाउ गर भनेको मतलब तपाईलाई के भनेको छ त बबीले आफूसँग भएको 83 मध्ये बबीले आफूसँग भएको 83 मध्ये 45 को स्याउ किन्छ भने उनीसँग कति रुपैयाँ बाँकी रहन्छ भनेको छ यहाँ घटाउको प्रश्न तपाईले यहाँ नेर चाहिँ के गर्नु पर्ने हुन्छ यसको ठाउँमा चाहिँ तिरा यहाँ नेर बबीसँग कति थियो त सुरुमा बबीसँग यहाँ नेर थियो 83 रुपैयाँ यहाँ नेर बबीसँग भएको 83 रुपैयाँ अनि तपाईसँग चाहिँ अब यहाँनिर तपाईँले के गर्नु बबीसँग कति थियो सुरुमा 83 रुपिस थियो यहाँ 83 रुपियाँ थियो माइनस उसले कति खर्च गर्यो त 45 4 यहाँ 45 खर्च गर्यो भने चाहिँ अबसँग जम्मा कति रह्यो त तपाईँले यो 83बाट 45लाई घटाउनु 83बाट 45 घटायो भने यहाँ रहन्छ तपाईँको 38 तपाईँले यहाँनिर 38 रुपियाँ यहाँ रहने भयो त्यसै गरी अर्को प्रश्न रहेको छ तपाईँलाई यहाँ तल 736बाट 589 घटाउँदा चाहिँ तपाईँलाई कति हुन्छ तपाईँले घटाउँदाखेरि यहाँ पछाडिबाट गर्नुपर्ने हुन्छ 6बाट 9 गर्दैन त्यही भएर 3बाट 1 ले 16 हुन्छ 16बाट 6 घटेपछि तपाईँको यहाँ कति रहन्छ यहाँनिर तपाईँको 7 रहने भयो भने यहाँनिर 7 लेख्नु होला त्यसपछि यहाँ कति रह्यो त 1 हामीले यता 7बाट दिएको थियौँ छ होला यहाँ 2 रहने भयो 2बाट 8 घट्छ घट्दैन 1 तर्फ लिनु पर्यो 1 र 2 12 12बाट 8 घटेपछि कति रहन्छ त यहाँनिर तपाईँको 4 रहने भयो यहाँनिर तपाईँको 4 रह्यो त्यसपछि अब यहाँनिर तपाईँको 4 रहने भयो त्यसपछि अर्को तपाईँले अब यहाँ कति रह्यो यहाँ 6 रह्यो 6बाट 5 घटेपछि कति रहन्छ 1 रहन्छ अर्थात् यहाँनिर तपाईँले 1 लेख्नुपर्ने हुन्छ यहाँनिर 1 भयो तपाईँको अब त्यसै गरी तपाईँ हामी अर्को प्रश्नमा जाउँ यसैको अर्को प्रश्न भनेको चाहिँ यहाँ पनि 8367बाट 3509 घटाउँदा कति हुन्छ भनेको छ तपाईँले सेम तरिकाले गर्नु 7बाट 9 गर्दैन 1 17 17बाट चाहिँ 8 घटाउँदाखेरि यहाँनिर तपाईँको रहन्छ 8 17बाट सरी 17बाट 9 घटाउने यहाँनिर तपाईँको 8 रहन्छ तपाईँले यहाँनिर 8 लेख्नु होला अब यहाँ तपाईँको 5 बचेको छ 5बाट 0 घट्यो यहाँ 5 नै रहन्छ 5 नै रहन्छ यहाँ चेन्ज हुँदैन 5 भयो त्यसै गरी 3बाट अब 5 घट्दैन त्यो एक साँढे 13 13बाट 5 घटेपछि फेरि यहाँनिर 8 रहन्छ तपाईँले यहाँनिर 8 लेख्नु होला त्यसपछि अब यहाँ 7 र 7बाट 3 घटेपछि यहाँनिर 4 अर्थात् 4898 रुपियाँ रहने भयो त्यसरी गुणन गर्नुहोस् भनेको छ गुणन गर्दाखेरि तपाईँलाई 5लाई 6ले गुणा गर्नु 5ले 6लाई गुणा त 6को 6 पञ्च कति हुन्छ 30 हुन्छ तपाईँको यसको आन्सर चाहिँ यहाँनिर 30 आउने भयो त्यसै गरी यहाँनिर खमा छ 34लाई 18ले गुणन गर्नुपर्ने छ अब यहाँनिर तपाईँ के गर्नु होला भने सुरुमा यो गुणन गर्ने अङ्कको पछाडिको अङ्कले दुईवटाले गर्नु होला त्यसपछि पछाडि अनि त्यसपछि अर्कोले एक अङ्क छोडेर गुणन गर्नु होला र त्यसको जोड गर्नु जस्तै यहाँनिर 8ले 4लाई गर्यो 8ले 4लाई 8 चोरको
कति हुन्छ त 32 32 को यहाँ नेर कति हुने भो 2 हुने भो हात लाग्यो 32 को 2 हुन्छ 3 हुने भो अब 8 3 24 24 र 3 गरेर यहाँ नेर कति हुन्छ 27 अब 27 को यहाँ नेर त हामीले 27 लेख्नु पर्छ यहाँ नेर हामीले 27 लेख्यो अब पालो कसको 1 को 1 ले लेख्दै यो दुई अंकलाई छोडेर यहाँको अंकबाट लेख्नु पर्छ 1 ले 4 लाई गरे अलि अगाडि एउटा अंक छोडेर 4 4 ले 3 लाई 1 ले 3 लाई गर्यो यहाँ 3 नै आउँछ अब यही दुईटालाई के गर्दिने जोड दिने जोडेर कति हुन्छ त यहाँ 2 को तल के छैन यहाँ 2 नै हुने भो अब यहाँ 7 र 4 को जोड गरेर 11 11 को चाहिँ कति हुन्छ 1 हुन्छ अब यहाँ 11 को 1 हुन्छ हात लाग्यो फेरि 1 यो 1 र हात लाग्यो 1 र यो दुई जोडेर 3 3 र 3 जोड 6 600 त्यसैगरी यो 537 लाई चाहिँ 224 ले गुणा गर्दा कति हुन्छ तपाईले यो पनि सेम प्रोसेसमा सेम तरिकाले गर्नुपर्ने हुन्छ पहिला 4 ले 7 लाई गर्ने 3 लाई गर्ने 5 लाई गर्ने त्यसैगरी यो आएको अंकको एक अंक छोडेर 2 ले गर्ने 2 ले यसलाई गर्ने यसलाई गर्ने यसलाई जोड दिन जस्तै 7 ले चाहिँ तपाईले 4 लाई गर्दा 7 चोको 28 28 को यहाँ नेर सुरुमा आउने भयो 8 अब 8 लागि कति 2 4 3 12 12 र 2 को 14 14 को 4 फेरि हात लाग्यो 1 अब यहाँ 5 लागि 5 6 को 20 20 र 1 21 यहाँ नेर दुईटैको 21 यहाँ नेर लेख्दै अब 2 ले गर्न पर्यो 2 ले गर्दा यो 8 लाई छोडेर 4 बाट लेख्ने 2 ले 7 लाई गरे 7 2 14 14 को 4 हात लाग्यो 1 2 ले 3 लागेर 2 3 6 6 र 1 6 र 1 7 को यहाँ नेर 7 त्यसपछि 2 ले 5 लाई 5 2 10 10 को यानी तपाईले यो 0 यानी र 1 10 गर्न पर्यो फेरि अब 2 को पालो यो 4 1 गरेर 7 को तलबाट लेख्ने 2 र 4 लगाएर 7 2 14 4 14 को 4 8 लाग्यो 1 2 3 6 6 र 1 7 अनि 2 ले 5 लाई गर्यो 2 2 10 यो 0 र यो 1 अब यी सबैलाई जोड्नु पर्यो तपाईले यानी र प्लस गरे अब जोड्दाखेरि यहाँ टोटल कति हुन्छ त यसको पनि 8 को तल के छैन यानी र 8 नै हुने भो 4 र 4 को जोड गरेर पनि 8 हुने भो अब यानी र 7 र 1 जोडेर 7 र 1 जोडेर 8 हुन्छ 8 मा 4 जोडेर 12 12 को 2 हात लाग्यो 1 अब यो 1 हात लाग्यो कामा जान्छ यो 2 मा जान्छ 2 र 1 3 हुने भो 3 र 3 3 र 7 10 10 को 0 हात लाग्यो 1 यो 1 मा 1 हात लाग्यो 2 यो 0 र 2 जोडे पनि 2 नै हुन्छ यहाँ 2 हुने भो अब 1 को तल के छ नि 1 अर्थात यहाँ नि कति हुने भो त तपाईको टोटल 120000 यसरी चाहिँ यसको आन्सर आउने भयो तपाईले यहाँ नेर हो यसरी तपाईले यसको यो गर्न सक्नुहुन्छ गुणनको चाहिँ अब अर्कोमा जाउ हामी यहाँ नेर जाउ तपाईले अब भाग भनेको छ हामी भागमा जान्छौ अब यहाँ भाग नेर गएर भागलाई चाहिँ सरल गर्छौ सुरुमा भागमा के भनेको छ कति भनेको छ त भनेपछि भागमा भनेको छ 3 लाई 9 लाई 3 ले भाग गर्दा 3 ले 9 लाई कचोटि भाग जान्छ 3 चोटि 3 एकाने 3 3 जना छ 3 3 9 अर्थात यसको आन्सर कति आउँछ 3 आउने भयो त्यसैले 16/4 लाई गर्दा कति आउँछ तपाईले यहाँ सजिलोको लागि के गर्नुहुन्छ तपाईले दुईटै अंकलाई कसले भाग जान्छ छोटो यता एकैचोटी गर्न सक्छ 16 लाई पनि 4 ले जान्छ र 12 लाई पनि 4 ले जान्छ 16 लाई 4 ले 4 चोटी जान्छ भने 12 लाई 3 चोटी जान्छ अर्थात बच्यो कति हाम्रो 4 का बट्टी 3 हो चाहिँ अब 4 को बट्टी 3 हुन्छ यसको आन्सर कति आउने भयो 3 ले 4 लाई कचोटी भाग गर्छ त एकचोटी भाग गर्छ पूर्ण भाग एकचोटी गर्छ 4 1 3 1 3 बच्यो कति 1 बच्यो अब 1 लाई चाहिँ 3 ले भाग जादैन 1 लाई 3 ले भाग कुनै हालतमा जादैन के गर्ने त यहाँ 0 यहाँ चाहिँ अब तपाईले के गर्नुस् भने यहाँनिर दशमलव थप्नुस् यसको पछाडि एक अंकको यहाँ 0 थप्नु 10 को 10 लाई कचोटी गर्ने 3 ले अब 3 3 9 3 छोडि जान्छ फेरि एकपछि फेरि 0 3 3 3 अर्थात 1.333 यसको आन्सर तपाईको यहाँनिर आउने भयो 1.333 यसको आन्सर आउँछ तपाईलाई यहाँनिर त्यसैगरी हामी अर्को प्रश्नमा जाउँ अर्को प्रश्नमा रहेको छ यसको अर्को प्रश्न हामीलाई कति रहेको छ भने यहाँ 912 लाई 114 ले भाग गर्दा कति हुन्छ तपाईले यहाँ नेर चाहिँ 1 को सरी 114 को गुणनले चाहिँ 12 लाई कचोटी त्यो पहिला गर्नु होला 114 गर्ने 114 114 दुना 228 114 3 342 अनि 4 चोटी गर्यो भने 456 5 चोटी गर्यो भने 570 6 चोटी गर्यो भने 684 7 चोटी गर्यो भने 798 र 8 चोटी गर्यो भने कचोटी आउँछ त 8 चोटी गर्यो भने 912 अर्थात यसलाई कचोटी जाँदो रहेछ 8 चोटी जाँदो रहेछ यसरी गर्न तपाईले यहाँनिर यसलाई सक्नुहुन्छ त्यसै गरी अब हामी अङ्कमा जाउँ तल दिएको अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ तपाईँले 878 अङ्कमा लेख्नु भन्छ सेम तरिकाले तपाईँले यहाँनिर 4121 र तल 19530 अक्षरमा लेख्नु पर्ने हुन्छ अर्को दिएको छ तपाईँलाई अक्षरमा दिएको छ अङ्कमा तपाईँले चाहिँ यहाँनिर लेख्नु पर्ने हुन्छ जस्तै 256 भनेको छ 205656 यसरी लेख्नु पर्ने हुन्छ अर्को 6745 भनेको छ 6700 तपाईँले यहाँनिर यसरी 45 लेख्नु अर्को छ 19100 भनेको छ 1
Yang di rumah, 1900, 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 1900